प्रतियोगिता
final seorang kecil, es kecil ku samati lagi, ablesan jalan gak nelayi, nelayi kacau, bani, ini rumah bani, air ku masuk mau abili, abili pertiwi kita apa karya kita berbadi, kulla, roda istirya, terus bali bali tergut ku, ini final seorang kecil abili, sanggup, ayuh kalau hari sore kita keladi mitra aru, waru, dua tim, ekdomai, anuwa bi tim ku rumah, ramu bayi ku sekarang, annya, tim aru lah, pakai lagu deh, apulai. Final seorangnya perwis gerawan baik usah, terwaru bate. Pertama ini le prapta gadis negatru 80,000, mari kedua ini le prapta gadis negatru 50,000. Ramilai, is bursa ko pertama prestar negatru 80,000 ko prize ngar rasaya gerawan baik itu. Kalsunne tile dunia usdul, mazdur samiti tarakula 4 bata, kedua prestar negatru 50,000 prize ngar rasaya gerawan baik itu. Khatikula stores baglum. Batu 20,000 khatri dunga suppliers tarah kelar batu 20,000 dan norwadur gharti tarah kelar 4 batu 10,000 garira amilai sanyukta rupma ditte puruskar ko prajan bhai ko thiyo final turun ko yatra bhai gari ko chha tyo yo barsha upadhi pratham upadhi chumne dau ma chha bhane gata barsha quarter final turun batu bahirieko सरस्वती युवा क्लब पाण्डवखानी यो वर्ष फाइनल चरणको यात्रा तय गरेको छ हेरौ यो प्रतिस्पर्धात्मक गेम यस वर्षको प्रथम उपाधि सँगै रनिंग कप कसले हात पार्छ र हामीले अबको यो पाँच सेट खेलपछि सबैले जानकारी लिने छौ र धेरै माथि रहनु भएका माथि माथि रहनु भएका दर्शक महानुभावहरूलाई अलि सहज तरिकाले खेलको नजरअन्दाज गर्नको लागि नजिकै उपस्थित भइदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौ आयोजना गरिएको विविध कार्यक्रमहरु मध्येको खुल्ला वडा स्तरीय पुरुष भलिबलको फाइनल खेल हामी सञ्चालन गर्दै छौ र यो फाइनल प्रतियोगिता भएको हुनाले हामीले यो खेलमा खेल सञ्चालन भन्दा अगाडि परिचय कार्यक्रमलाई जोड्दै छौ र यो फाइनल खेल हामीलाई दोस्रो चरण देखि नै खेल सञ्चालन गरेर सहयोग गर्नु भएको छ र यो फाइनल खेलको फर्स्ट रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री कृष्ण शेरचन्द भलिबल राष्ट्रिय रेफ्री कृष्ण शेरचन्द त्यसैगरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ द्रोण कार्की राजन उहाँलाई एकचोटि जोरदार सम्मान स्वरूप ताली बजाइदिनु होला दर्शक महानुभावहरु त्यसैगरी अनलाइन स्विचमा हुनुहुन्छ तारा भण्डारी त्यसैगरी अर्को लाइन जजमा हुनुहुन्छ दिल बहादुर घरती त्यसैगरी स्कोररमा हुनुहुन्छ यम भण्डारी कोट ए तर्फ यतिखेर हामी संगम युवा क्लबलाई देखिरहेका छौँ संगम युवा क्लबका खेलाडीको परिचय तर्फ लाग्दैछु जर्सी नम्बर एक सन्दीप सिरिस जर्सी नम्बर तीन मिलन सुनार जर्सी नम्बर चार मिन सुनार टिम क्याप्टेनमा हुनुहुन्छ जर्सी नम्बर पाँच प्रज्वल राणा जर्सी नम्बर सात कुष्मन थापा जर्सी नम्बर नौ जर्सी नम्बर आठ रामपुन जर्सी नम्बर दस दुर्गापुन टिम लिब्रोमा हुनुहुन्छ र टिम कोचमा हुनुहुन्छ गणेश चालिसे त्यसै गरी कोट बीमा रहनु भएको छ गणपा दस पाण्डव खानीका खेलाडी मित्रहरू जर्सी नम्बर एक कालोमा हुनुहुन्छ विमल परियार त्यसै गरी जर्सी नम्बर एक मै हुनुहुन्छ नारायण भण्डारी जर्सी नम्बर दुईमा हुनुहुन्छ सुमन श्रीस जर्सी नम्बर पाँचमा हुनुहुन्छ इन्द्र सुनार टिम क्याप्टेन जर्सी नम्बर सातमा हुनुहुन्छ भविन घरती जर्सी नम्बर आठमा हुनुहुन्छ राम विश्वकर्मा त्यसै गरी जर्सी नम्बर बाह्रमा हुनुहुन्छ प्रदीप घरती टिम लिब्रोको रूपमा रहनुहुन्छ भने टिम कोचको रूपमा रहनु भएको छ सूर्य थापा दुवै टिमलाई विजयको लागि शुभकामना र हौसला स्वरूप सम्पूर्ण दर्शक महानुभावहरूले एकचोटि जोरदार तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला यस वर्षको प्रथम उपाधि चुन्नका लागि यो फाइनल खेल अब सञ्चालन हुन लागिरहेको छ र तपाईँहरू हाम्रो यो प्राङ्गण नजिक उपस्थित भएर प्रत्यक्ष रूपमा
खेल हेर्न छुटाउनु भएको छ भने हामीलाई कार्यक्रम स्थलमा उपस्थित भएर नमस्ते टिभी र मिक्स टिभीबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई लाइभ प्रसारण गरिरहनु भएको छ त्यसैगरी जनमुखी न्यूजबाट पनि यो कार्यक्रमको प्रत्यक्ष लाइभ भएको छ र देश विदेशमा रहेर नवसिर्जना युवा क्लबलाई माया गरेर सहयोग गर्नु हुने र सम्झनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई यो कार्यक्रमको बीचबाट स्मरण पनि गर्न चाहन्छु र यस वर्षको खुल्ला वडा स्तरीय पुरुष भलिबलको प्रथम पुरस्कार प्रायोजन गर्नु हुने कल्चुन्ने टायर उद्योग मजदुर समिति प्रति पनि हामी आभारी छौँ यतिखेर सुरुमै आफ्नो खातामा एक अङ्क दर्ता गरिसकेको छ जनपा दस पाण्डव खानीले लगत्तै यतिखेर नम्बर पाण्डव खानीलाई पाण्डव खानीको 2-0 यतिखेर गणपा दस पाण्डव खानीको स्कोर 3 भने सङ्गम गरेको छ 0-3 किस्मत थापाको सट प्रहार सँगसँगै यतिखेर सङ्गमले खाता खोल्ने मौका प्राप्त गरेको छ 1-3 र हामीले यो फाइनल खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने एकजना खेलाडीलाई वर्ष 2079 पुरुष भलिबलको उत्कृष्ट खेलाडीको रूपमा छनौट गरी पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ र खेललाई नजरअन्दाज गरिरहनु भएका दर्शक महानुभावहरूले पनि उत्कृष्ट खेलाडीको नाम सिफारिस गरेर हाम्रो सचिवालयमा सिफारिस गरेर सहयोग गरिदिन पनि अनुरोध गर्दछौँ र हाम्रो खेल सम्पन्न हुने बित्तिकै तपाईँहरूले छनौट गर्नुभएको उत्कृष्ट खेलाडीको नाम हामीलाई सिफारिस गरेर सहयोग गरिदिन पनि हामी अनुरोध गर्दछौँ उक्त सर्वोत्कृष्ट खेलाडीलाई पुरस्कार व्यवस्था गर्नको निम्ति नगद रु 8,000 बराबरको नगद राशि हामीले उपलब्ध गराउनु भएको छ गलकोट लिग प्राइभेट लिमिटेड तारखोला शाखाबाट जसको प्रोप्राइटर हुनुहुन्छ भोम राणा र गोविन्द सापकोटा भोम राणा र गोविन्द सापकोटाप्रति क्लब परिवार सम्मान प्रकट गर्न चाहन्छ यतिखेर सङ्गमले पनि आफ्नो अङ्कमा बढोत्तरी गर्दै 3 पुर्याएको छ सङ्गमको 3 पाण्डव खानी 5 3-5 बलजालीमा पाण्डव खानीबाट प्रथम यतिखेर सङ्गमलाई 4-5 पहिलो सेट चलिरहेको छ दर्शक महानुभावहरू तपाईँहरू भर्खरै मात्र हाम्रो प्राङ्गण नजिकै प्रवेश गर्दै हुनुहुन्छ भने यो फाइनल चरणको खेल हो 30 टिमको सहभागिता रहेको भलिबल प्रतियोगितामा फाइनल चरणको यात्रा गरेका दुवै समूह प्रथम उपाधिका भिडान्तमा हुनुहुन्छ र यतिखेर नम्बर बराबर यतिखेर लगातार रूपमा अङ्क बढाउँदै सङ्गमले 6 पुर्याएको छ पाण्डव खानी 5-6-5 र यो पहिलो सेट चलिरहँदाखेरि दुवै टिमको अङ्क बराबरी रहेको छ 6-6 बराबर यतिखेर हामीले देख्न सक्छौँ हाम्रो भलिकोटको उत्तरतर्फको गोठमा गोठ बीमा सरस्वती
बनपादस पाण्डव खानीका खेलाडी मित्रहरु हुनुहुन्छ भने दक्षिण तर्फको एक कोटमा रहनु भएको छ संघ विभाग क्लब हर्षौरका खेलाडी मित्रहरु तिसरा नम्बर बराबर सात सात बराबर तो पहिलो सेट हो यतिखेर भने 9 अंक प्राप्त गरेको छ पाण्डव खानी संगम गरेको छ 7 9 7 10 7 यतिखेर 3 नम्बरको अग्रता कायम गरेको छ यो पहिलो सेट चलिरहँदा पाण्डव खानीले एकदमै खाली छ म फ्लेसिङ गर्दा खोज्दै हुनुहुन्थ्यो
Mensuna, darah sopel udah sakit. Yes, ke fakta lidi itu kira prabri angka paling sakit. Kusa, fakta udah sakit. Selamat datang, selamat datang. Kuspan Thapako utkrishta prahasangai yetikhera number barabar 15 15 15 barabar khali thauma place gardai yetikhera 16 sangam pandav khani 15 16 15 pahilo set एक दमी प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ नम्बर बराबरी बराबरी हुँदै गइरहेको छ किस्मत थापाको अर्किस्ट्रा सेट प्रहरसँगसँगै यतिखेर 17 अंक प्राप्त गरेको छ संगम हरिचौरले पनि 15 अंक को साथमा रहेको छ गणपा 10 पार्ट अफ खान Sangam 21
उत्कृष्ट ब्लकिङ सँगसँगै यतिखेर पाण्डव खानीले 20 अंक प्राप्त गरेको छ 20-21 मात्र एक नम्बरको अन्तर पहिलो सेट चलिरहँदा जर्सी नम्बर 2 बाट भएको यो असफल प्रयास सँगसँगै यतिखेर संघले 23 अंक प्राप्त गरेको छ भने पाण्डव खानी गरेको छ 20 3 नम्बरको अग्रता रहेको छ यो पहिलो सेट चलिरहँदा 23-20 सेम सेम भाइ बहिनीहरू पानीलाई तयारी अवस्थामा राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु सबै भाइबहिनीहरूले पानी नियन्त्रण धुलो नियन्त्रणका लागि पानीलाई तयारी अवस्थामा राखिदिनु होला सन्दीप श्रेष्ठको उत्कृष्ट प्रयाससँगै यतिखेर अन्तिम अङ्क सम्पन्नका लागि पाण्डव खानीले आफ्नो खाता खोलिसकेको छ 1-0 2-0 पाण्डव खानी 2 संगम 0 यतिखेर स्कोर बोर्ड अनुसार हामीले देख्न सक्छौँ संगम गोरे विजय 1 भने पाण्डव खानीको 4 1-4 अत्यन्तै खाली ठाउँमा प्लेस गर्दै यतिखेर संगमले 2 अङ्क प्राप्त गरेको छ यो दोस्रो सेट चलिरहँदा जम्मा जम्मी 2 अङ्कको मात्र अन्तर रहेको देख्न सक्छौँ हामीले इन्द्र विश्वकर्माको उत्कृष्ट स्पार्क सँगसँगै यतिखेर पाण्डव खानीले 5 अङ्क जोडेको छ 5-2 इन्द्र विकर्मा नौ राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 को गण्डकी प्रदेशबाट पुरुष भलिबल तर्फको एक कुशल खेलाडी पनि हुनुहुन्छ उहाँको उपस्थिति हामीले यस वर्षको यो फाइनल चरणमा पाएका छौँ र यतिखेर भने 3 अङ्क प्राप्त गरेको छ संगमले भने पाण्डव खानी परेको छ 5-3-5 सँगबाट केही फल हुन पुग्यो यसको फाइदा लिँदै यतिखेर अङ्क जोड्ने मौका प्राप्त गरेको छ पाण्डव खानीले 6-3 यतिखेर सर्भिस असफल पाण्डव खानीबाट र नम्बर सङ्गमलाई 4-6
दुई नम्बरको अन्तर यो दोस्रो सेट चलिरहेको छ तपाईहरु भर्खर मात्र यहाँ प्रवेश गर्दै हुनुहुन्छ र हाम्रो सामाजिक सञ्जाल मार्फत नेक्स्ट टिभी र नमस्ते टिभीबाट भर्खर मात्र खेल हेर्दै हुनुहुन्छ भने यो दोस्रो सेट हो र पहिलो एक सेट सङ्गमले हात पारेको छ खाली ठाउँमा प्लेसिङ गर्दै यतिखेर सात पाण्डव खानी सङ्गम चार सात चार सन्दीप श्रीको एकदमै उत्कृष्ट प्लेसिङ सँगसँगै यतिखेर पाँच अङ्क प्राप्त गरेको छ सङ्गमले भने सात अङ्कको साथमा रहेको छ यतिखेर पाण्डव खानी पाँच सात र अहिले भइराखेको यो फाइनल चरणको खेलको समाप्ति लगत्तै हामीले हाम्रो 1962 अवसरमा आयोजित विविध प्रतियोगितात्मक कार्यक्रमहरूमध्ये प्रौढ भलिबल जो 35 वर्ष उमेरभन्दा माथिका खेलाडीहरू अनुभवी खेलाडीहरूको बिचमा हामीले खेल सञ्चालन गरेका थियौँ उक्त खेलमा सहभागी भएर फाइनल चरणको यात्रा गर्न सफल टिम हुनुहुन्छ गणपा दास पाण्डव खानी र प्रगतिशील युवाकलाप अर्मन किन्चोर म्याकी उक्त टिमका खेलाडी मित्रहरूलाई पनि फाइनल चरणको खेलको लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पाण्डव खानीका खेलाडी सन्तोष टिकाको उत्कृष्ट प्रयासले अहिले दस अङ्क पाण्डव खानी पाँच सङ्गम दस पाँच यो दोस्रो सेटमा पाँच अङ्कले लिड गरेको छ पाण्डव खानीले र हामीले आजै भाग्यशाली उपहार चिट्ठा पनि खोल्दैछौँ र तपाईँहरूले चिट्ठा खरिद गर्न छुट्नु भएको छ भने मात्रहरू 100 चिट्ठा खरिद गरेर हजारौँ मूल्य पर्ने आकर्षक पुरस्कारहरू हात पार्न नछुट्नुहोला जसको प्रथम पुरस्कार रहेको छ स्मार्ट टेलिभिजन एकजनालाई त्यसै गरी द्वितीय पुरस्कार रहेको छ फ्रिज एकजनालाई तृतीय पुरस्कार रहेको छ स्मार्ट मोबाइल सेट एकजनालाई चौथो पुरस्कार साइकल एकजनालाई पाँचौँ पुरस्कार रहेको छ वाटर डिस्पेन्सर एकजनालाई छैटौँ पुरस्कार मिक्सर एकजनालाई सातौँ पुरस्कार राइस कुकर एकजनालाई आठौँ पुरस्कार इलेक्ट्रिक जग एकजनालाई नवौँ पुरस्कार इमर्जेन्सी लाइट एकजनालाई दसौँ पुरस्कार स्मार्ट घडी एकजनालाई र सान्त्वना पुरस्कार दसजनाका लागि टी सर्ट रहेको छ र मात्र रु 100 प्रति चिट्ठा खरिद गरेर यहाँहरूले यस वर्षको भाग्यमानी विजेताको रूपमा परिचित हुन चाहनुहुन्छ भाग्य परीक्षण गर्न चाहनुहुन्छ भने कृपया ढिला नगर्नुहोला हाम्रा सदस्यहरू यहाँहरूको मार्फमा आइपुग्नु भएको छ यदि यहाँहरू चिट्ठा खरिद गर्नबाट छुट्नु भएको छ भने कृपया हाम्रो सचिवालयमा सम्पर्क गरेर अर्थात् हाम्रो क्लबका सदस्य मित्रहरूसँग सम्पर्क गरेर यहाँहरूले चिट्ठा खरिद गरी यस वर्षको भाग्यमानी विजेताको रूपमा परिचित हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु पाण्डव खानी विश्व खेलमा केही तालमेल मिलिरहेको छैन सङ्गमको र लगातार रूपमा अङ्क बढाउँदै 13 पाण्डव खानी 7 सङ्गम 6 नम्बरको अन्तर र यो दोस्रो सेट चलिरहँदाखेरि गणपा दास पाण्डव खानीले आफ्नो अङ्कलाई अग्रता कायम गरिरहेको छ र आधा नम्बरको अन्तर रहेको देख्न सक्छ हामीले स्कोर बोर्ड अनुसार 14 अङ्कको साथमा अगाडि बढिरहेको छ भने 7 अङ्कको साथमा पछ्याइरहेको छ सङ्गम 7-14 लगत्तै एक अङ्क जोडेर 15 पाण्डव खानी 15 सङ्गम 7
सुमन थापाको उत्कृष्ट शट थियो तर निर्धारित एक भन्दा बाहिर जसको फाइनलले त्यतिखेर पाण्डव काणीले 17 अंक प्राप्त गरेको छ 17-7 यतिखेर पाण्डव काणीका खेलाडी मित्रहरूबाट के तालमेल पुग्न सकेन डिफेन्सका लागि जसको फाइदा उठाउँदै संगमले 9 अंक प्राप्त गरेको छ 9-17 उत्कृष्ट शट प्रहरेको छ यतिखेर सन्तोष विश्वकर्माको एकदमै उत्कृष्ट शट 18 अंक प्राप्त गरेको छ यतिखेर पाण्डव काणी भने 9 अंकको साथ भरेको छ संगम र शट प्रहार गर्दै यतिखेर 10 संगम 10 पाण्डव काणी 18 10-18
शुभचिन्तक ज्यूहरु हाम्रो यस कार्यक्रम स्थलमा प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि कार्य व्यस्तताको बावजूद आफ्नो स्थानमा बसेर स्वदेश तथा विदेशमा बसेर विभिन्न सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ उक्त लाइभ प्रसारणका लागि हामीलाई सहयोग गरिराख्नु भएको छ नेक्स्ट टिभी नेपाल त्यस्तै गरेर नमस्ते टिभी सँगसँगै जनमुखी न्यूज का पत्रकारज्यूहरु उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु र आदरणीय स्वदेश तथा विदेशमा रहेर हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा अवलोकन गरिराख्नु भएका शुभचिन्तकज्यूहरूलाई हामी सम्झिराखेका छौँ सद्भाव जनाइराखेका छौँ र यतिखेर पनि 18 अङ्क प्राप्त गरेको छ सङ्गम पनि 21 अङ्कको साथमा रहेको छ पाण्डव खान बल कट्न सकेन र अहिले अन्तिम अङ्क यतिखेर
संगम का लागि हो यो किन करान्छ यो साथ आखिर नि सके जोजिर Yaitu sudah 25 berabar sah, ke dosro seto, nomor berabar ini udah agari bodi gaya ke sah, motor dukjo gari gaya ke sah, yaitu set kasih apa kurto papar sah. Yaitu memang kista set perar sang sah, yaitu kira, sangka beli, 25 sangka prapto gari ke sah, 25
पाकिस्तानी उपहार शिक्षा कार्यक्रम अन्तर्गत यहाँहरु सहभागिता जनाउन छुट्टो भएको छ अर्धघण्टा लिन छुट्टो भएको छ भने शिक्षा कार्यक्रम छुट्टो भएको छ भने कृपया मैले बारम्बार उद्घोष गरिरहेको छु यस सचिवालयमा उपस्थित भएर अर्थात हाम्रो क्लबका सदस्य मित्रहरूसँग सम्पर्क गरेर मात्र 100 मा शिक्षा खरिद गरी हजारौं मूल्य बराबरका पुरस्कारहरू आफ्नो कोल्टोमा पार्न सक्नुहुनेछ जर्सी नम्बर 2 बाट उत्कृष्ट डिफेन्स एक्जिल यतिखेर स्पेक्ट पालो रहेको छ स्पेक्ट पालो रहेको थियो र उत्कृष्ट प्लेसिङ सँगसँगै यतिखेर पाण्डव खानीले 14 अङ्क प्राप्त गरेको छ भने सङ्गमको रहेको छ 7 14-7 र क्लबका सदस्य मित्रहरू यहाँहरूले भाग्य शिक्षा वितरण गरेर सकिसक्नु भएको छ भने अर्धकति भाग्य शिक्षा सङ्कलनका संयोजक कुकबहादुरका लागि भगत सहित उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र केही समय लगत्तै हामीले भाग्यशिला भाग्यशाली शिक्षा कार्यक्रम उपहार कार्यक्रम 2079 हामीले यहाँको माझमा अर्पण गर्दैछौँ यतिखेर भने 4 नम्बरको मात्र लिड रहेको छ पाण्डव खानीको भने 10 अङ्कको साथमा रहेको छ सङ्गम जर्सी नम्बर 1 र म पाण्डव खानीका खेलाडी मित्रबाट भएको उत्कृष्ट सम्प्रार सँगसँगै यतिखेर 15 अङ्क प्राप्त गरेको छ र उहाँले भने पाण्डव खानीले भने 10 अङ्क रहेको छ सङ्गमको सुनारको असफल प्लेसिङ सँगसँगै यतिखेर 11 अङ्क 11-15 प्लेसिङ सँगसँगै यतिखेर 12-12-15 जम्मा 3 नम्बरको अन्तर रहेको छ यो तेस्रो सेट चलिरहँदा यसभन्दा अगाडि भएको 2 सेटहरू सङ्गम युवा क्लब भरिचौरले आफ्नो पक्षमा पारिसकेको छ भने यो तेस्रो सेट चलिरहँदा पनि थोरै नम्बरले थोरै अङ्कले पछाडि रहेको थियो भने यतिखेर खेलमा सुधार लिँदै यतिखेर सङ्गमले जम्मा 2 अङ्कको मात्र फरक राखेको छ यतिखेर 13-15 अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामीले यो समयमा अवलोकन गर्न पाइरहेका छौँ र दुवै टिम अत्यन्तै उच्च स्तरको खेल प्रदर्शन गरिराख्नु भएको छ र यस वर्षको खुल्ला 19 पुरुष भलिबल तर्फको उपाधि सुन्नका निम्ति बाजी मार्नको निम्ति अत्यन्तै कुशल रूपमा आफ्नो खेल प्रदर्शन गरिराख्नु भएको छ लगाउन गर्दै यतिखेर 14-15 जम्मा 1 नम्बरको मात्र अन्तर रहेको छ 14-15 प्राप्त गरेको छ 16-14 तथा विदेशमा रहेर हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा उपस्थित भएर अवलोकन गर्न असमर्थ हुनुहुने आदरणीय दर्शक श्रोताहरूलाई हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत लाइभ प्रसारण गरेर यहाँहरूले हामीले यो कार्यक्रमलाई अवलोकन गरिरहेका छौँ जुन लाइभ प्रसारण गर्नका निम्ति हामीले सहयोग गरिराख्नु भएको छ नमस्ते टिभी
नेपाल पुष्टि गरेर मिक्स टिभी नेपाल सँगसँगै जनमुख न्यूज का पत्रकार ज्यूहरू र महान पत्रकार परिवार धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर भने प्लगअप गर्दै 17 अङ्क प्राप्त गरेको छ। पाण्डव खानी भने 15 अङ्कको साथ रहेको छ। सँग उत्कृष्ट डिफेन्स पाण्डव खानीको सन्दीप श्रीस सन्दीप श्रीसको उत्कृष्ट प्लेसिङ सँगसँगै यतिखेर 16 17 16 अङ्क सँग पुरेको छ भने 17 अङ्क रहेको छ पाण्डव खानी। यतिखेर भने जर्सी नम्बर 2 पाण्डव खानीका खेलाडी मित्रबाट भएको प्रहार सफल भएसँग यतिखेर पाण्डव खानीले 18 अङ्क प्राप्त गरेको छ। 18-16 यतिखेर डिफेन्स लाइनमा थोरै समस्या भएसँग यतिखेर सम्म 16 अङ्कको साथमा छ भने 19 अङ्कको साथमा रहेको छ पाण्डव खानी। सन्तोष विश्वकर्मा सन्तोषको खाली ठाउँमा सट प्रहार सँगसँगै यतिखेर 20 यो तेस्रो सेट चलिरहँदाखेरि जम्मा 4 नम्बरको अग्रताको क्रममा अगाडि बढिरहेको छ पाण्डव खानी भने 16 अङ्कको साथमा रहेको छ। माफ गर्नुहोला सन्तोष विश्वकर्मा सच्याएको छु र 22 अङ्क प्राप्त गरेको छ पाण्डव खानीले 22-17 प्रहार सँगसँगै डिफेन्स लाइनमा एकदमै उत्कृष्ट डिफेन्स सँगसँगै यतिखेर मिसुनाडले ब्लक आउट गर्दै आफ्नो टिमको अङ्कमा एक अङ्क जोड्ने मौका प्राप्त गरिसक्नु भएको छ। 18-18-22 4 नम्बरको मात्र अन्त रहेको छ। खेलाडीज्यूहरू यहाँहरू अत्यन्तै कुशल खेलाडी हुनुहुन्छ अनुशासनपूर्वक आफ्नो खेल प्रदर्शन गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। इन्द्र विश्वकर्माको उत्कृष्ट सकेको छ डिफेन्स लाइनका डिफेन्डर सङ्गमका डिफेन्स अत्यन्तै उत्कृष्ट डिफेन्डर हुनुहुन्छ र सन्तोष किस्मत थापाको असफल प्रयास सँगसँगै यतिखेर पनि 23 अङ्क प्राप्त गरेको छ पाण्डव खानी 23-19 किस्मत थापा किस्मत थापाको
स्पाइस सँगसँगै यतिखेर 20-23 यो तेस्रो सेट चलिरहँदाखेरि जम्मा 3 नम्बरको अन्तर मात्रै देख्न सक्छौ हामीले अत्र अब सुकर्मा यतिखेर अन्तिम पॉइंट पाण्डव खानीका लागि सेट पॉइंट रहेको छ भने 20 अंक रहेको छ संगमको Aha, Urkista, Spark Sangsangai, Yatikira, Ekais, Usman Thapa, Usman Thapa, Urkista, Sat Prar Sangsangai, Yatikira, Ekais, Sat Prar Sangsangai, Sasangam, Ekais, Sobis, Jamma, Tim Number Kumatra, Otter, Reiko, Sayo, Tisro, Sat Chali, Ramada, Aha, Ukra, Tisro, Kumali, Tumi, Khali, Choma, Pesim, Gordai, Afno, Team Lai, Ek Set, आफ्नो गोल्टोमा पार्न सफल हुनु भएको छ र अब छोटो सेट सञ्चालन गर्न लागिरहेको छ खेलाडीज्यूहरूलाई पानीको व्यवस्था गर्दिनु होला सँगसँगै ग्राउन्डमा पनि कोर्टमा पनि अत्यधिक धुलो उडिरहेको कारणले गर्दा नियन्त्रणको लागि पानी व्यवस्था गर्दिनको लागि म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि घोषित आसन ग्रहण सँगसँगै हाम्रो यस स्टेजमा आएर यो खेलको अवलोकन गर्दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु Lines of Juru Lai, Ekdama Ekchu Baru Bas Dini Unakala Ipani Maa Bort Bada Saansu, Lines of Juru, Taba Ekchu Baru Bas Mola, Sangsage, Ball Boy, Ball Keeper Boy Aru, Uthera Ball Samathera Bas Dini Unakala Ipani Maa Hattik Ondok Gordzu, Stand By Bas Dini Ola, Ra, Kira Maidan Maa, Yo, Chanto Set Kalagi, Kiladi Juru Pasti Kvaisa Kuru Vekasa, Ra Yatikira Khata Polisa Kye Kocha, पाण्डव खानी उसमें खाता को प्लेसिंग सँगसँगै यतिखेर संगमले पनि खाता खोलेको छ एक एक बराबर र खुशीको खबर यहाँ समक्ष मैले प्रस्तुत गर्न लागिरहेको छु तारकुला गाउँपालिका वडा नम्बर 3 हिलो निवासी हुनुहुन्छ पूर्व भलिबल खेलाडी हुनुहुन्छ अत्यन्त कुशल खेलाडी हुनुहुन्थ्यो र यतिखेर सबै बस भागिले हाम्रो कार्यक्रम स्थलमा उहाँको उपस्थिति रहेको छ र हामीले उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गराएका छौँ उहाँबाट हामीलाई नगद रु 5000 प्राप्त भएको छ यसकारण उहाँलाई उहाँको सम्मानको निम्ति आदरणीय दर्शक महानुभावहरूले एकचोटि जोरदार तालीको सम्मान प्रकट गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु धन्यवाद छ यतिखेर पनि म स्कोर बोर्डमा जोडिन चाहन्छु स्कोर बोर्डमा 2-2 दुई टिमका खेलाडीको टोलहरूको स्कोर राम्रो भएको छ एक भएर 2-2 संगमले प्राप्त गरेको छ भने एक सेट गणपदस
पाण्डव खानीले आफ्नो बाटोमा पारेको छ र यो चौथो सेट चलिरहँदा जम्मा एक अङ्कको मात्र अन्तर रहेको छ 3-4 उपाधि विजेताले प्राप्त गर्नेछ प्रथम पुरस्कार स्वरूप नगद रु 80,000 र 80,000 को प्राइजन गरिदिनु भएको छ कल्चुङ्गे टाइल ढुङ्गा उद्योग मजदुर समिति तारखोला हाउडा नम्बर 4 तारखोला मजदुर समिति मा कार्यरत सदस्यहरु प्रति कुल परिवार सम्मान प्रकट गर्न चाहन्छ त्यसैगरी जित्ने हुनेले प्राप्त गर्नेछ नगद रु 50,000 जसमध्ये 20,000 को प्राइजन गरिदिनु भएको छ काठीकोला स्टोर्स बागलुङ बाट जसको प्रोप्राइटर हुनुहुन्छ दुर्गा पौडेल र प्राइजिङ दाता दुर्गा पौडेल जी हाम्रो कार्यक्रम स्थलमा उपस्थित हुनु भएको छ भने कृपया हाम्रो स्टेजमा अतिथिको सिंहासन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यस खेललाई अवलोकन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु त्यसैगरी 20,000 बराबरको द्वितीय पुरस्कार स्वरूपको रकम उपलब्ध गराउनु भएको छ प्राइजिङ गरिदिनु भएको छ खत्री ढोका सप्लायर्स तारखोलाबाट जसको प्रोप्राइटर हुनुहुन्छ नवराज खत्री दीपक खत्री यदि हाम्रो कार्यक्रम स्थलमा उपस्थित हुनुभएको छ भने कृपया प्रायोजक दाता नवराज खत्री र दीपक खत्रीज्यूलाई हाम्रो कार्यक्रम भैरवको अवस्थामा हाम्रो यस स्टेजमा अतिथिको सिंहासन ग्रहण गरी यस कार्यक्रमलाई अवलोकन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी नरबहादुर भर्ती हुनुहुन्छ तारखोला वडा नम्बर 4 बाट यस क्लबका सक्रिय सदस्य पनि हुनुहुन्छ उहाँबाट हामीलाई 10,000 नगद प्राप्त भएको छ यहाँलाई पनि धेरै सम्मान प्रकट गर्न चाहन्छु यतिखेर पनि स्कोर बोर्डमा जोडिन चाहन्छु दुई टिमको अङ्क बराबरी रहेको छ 6-6 बराबर ठिक भएको फेरि एक सट हान्न सिस्टी होला नि जर्सी नम्बर 1 बाट टच आउट भएको छ टच आउट टच आउट सँगसँगै यतिखेर 7 अङ्क प्राप्त गरेको छ पाण्डव खाडी भने 6 अङ्क रहेको छ सँग 7-6 पाण्डव खाडीका खेलाडी मित्रबाट भएको उत्कृष्ट सट प्रहार सँगसँगै यतिखेर 8 अङ्कको साथमा रहेको छ पाण्डव खाडी 8-6 पाण्डव खाडीबाट उत्कृष्ट ब्लकिङ सँगसँगै यतिखेर 9-6 जम्मा 3 नम्बरको मात्र अन्तर रहेको छ चौथो सेट चलिरहँदा अनि यसभन्दा अगाडिको 3 सेट मध्ये 2 सेट सङ्गमले आफ्नो पक्षमा पारेको छ भने 1 सेट पाण्डव खानीले आफ्नो कोल्टोमा 1 सेट पारेको छ जर्सी नम्बर 5 सङ्गमका खेलाडी मित्रबाट भएको प्रचार सँगसँगै यतिखेर 7 अङ्क प्राप्त गरेको छ सङ्गम
भने पाण्डव फाडी गरेको छ त 7 10 संदीप सुरेश का सफल स्पाइक संसदीय तिथि रा 11-7 Santos Bika ko utkrishta. Yo chale pani jitchan. Spike sangai yeti khera 13. Pandav Khani at Sangam. 13-8. Ball placing garna khojnu bhayeko thiyo. Jani badak banidiyo ra yesko faida Sangam lai 9-13. अझै पनि आफै हाल्ने अवस्था छैन संगमलाई यो भन्दा अगाडि दोस्रो सेटमा 20 अंक पुगेको बेलामा पनि भुटाएर संगमले आफ्नो पक्षमा सेट हाता पारेको थियो अहिले पाण्डव खानीले 14 अंक प्राप्त गरेको छ भने 9 भएको छ संगम 14-9
Thank you.
आउट सँगसँगै यतिखेर भने चार अंक प्राप्त गरेको छ सङ्गम 4-1 यसको क्षेत्रमा अन्त गयो गा अन्त आठ नम्बर छ नि असफल हुने टिम उपविजेता बन्नेछ र सफल हुनेले प्राप्त गर्नेछ नगद 80,000 भने उपविजेताले प्राप्त गर्नेछ नगद 50,000 किस्ट ब्लक सँगसँगै यतिखेर फान्डो फान्डीले पनि अङ्कमा अगाडि बढाएको छ 3 अङ्क प्राप्त गरेको छ 3-5 उत्कृष्ट थियो तर सफल हुन सकिन पाण्डव फाडीका खेलाडी मित्रहरुबाट र जसको फाइदा लिएर अङ्कमा अग्रता कायम गर्ने मौका पाएको छ यतिखेर सङ्गमले 6-3 4 खेलाडी पाण्डव फाडीले 5 अंक प्राप्त गरेको छ 8 प्राप्त गरेको छ सङ्गम पाण्डव खाडीले 6 अंक प्राप्त गरेको छ
अनि संगम गरेको छ 8 छ 8 जर्सी नम्बर 5 संगमका खेलाडी मित्रबाट टच आउट गर्दै यतिर 9 अंक प्राप्त गरेको छ संगम भने 6 अंकको साथ भरेको छ पाण्डव खाडी यो फाइनल सेट रहेको छ र यो फाइनल सेट चलिरहँदा तीन नम्बरले अंक प्राप्त गरेको छ संगमले भने यतिखेर क्रममा भने 2 अंकको मात्र अन्तर रहेको देख्न सक्छौं जर्सी नम्बर 12 पाण्डव खाडीका खेलाडी मित्रबाट एकदमै उत्कृष्ट डिफेन्स थियो उत्कृष्ट डिफेन्स सँगसँगै यतिखेर सफल हुन सकेको छैन र यतिखेर पनि संगमले 10 अंक प्राप्त गरेको छ 10 विश्वकर्माको उत्कृष्ट सट प्रहारसँगै यतिखेर पनि 2 अंकको मात्र अन्तर रहेको छ यो फाइनल सेटमा 8-10 इन्द्र विकको प्लेसिङ सँगसँगै यतिखेर 9 पाण्डव खाडी 9 भने संगम रहेको छ 10 9-10 पुगेको छ संगमका खेलाडी मित्रबाट यसको फाइदा लिदै यतिखेर भने दुवै टिमका खेलाडी मित्रहरूको स्कोर बराबरी रहेको छ 10-10 बराबर कुन टिमले उपाधि चुन्न सफल हुन्छ अझै पनि हामीले निर्णय गर्नका लागि सकिरहेका छैनौँ आठ भए सँगसँगै यतिखेर 11 अङ्क 11-10 संगमको 11 रहेको छ भने पाण्डव खाडीको रहेको छ 10 यो फाइनल सेट अर्थात् पाँचौँ सेट हो यो फाइनल सेटमा जसले यो सेट आफ्नो पक्षमा पार्छ उक्त सेट आफ्नो गोटोमा पार्यो भने यस वर्षको वडा खुल्ला वडा स्तरीय पुरुष भलिबल अन्तर्गतको उपाधि चुम्न सफल हुनेछ 12-11 12 रहेको छ पाण्डव खाडी पनि 11 अङ्क रहेको छ सङ्गम र प्रथम भलिबल प्रतियोगितामा फाइनल चरणमा प्रवेश गर्नुभएका यसभन्दा अगाडि गरेका कोच गरे अनुसार खेलाडीजीहरू तयारी अवस्थामा रहिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दछु यतिखेर भने 13 अङ्क रहेको छ पाण्डव खाडी भने 11 अङ्कको साथ परेको छ सङ्गम यतिखेर भने असफल बलि सँगसँगै यतिखेर सङ्गमले 12 अङ्क प्राप्त गरेको छ 1 अङ्क मात्र अन्तर रहेको छ जर्सी नम्बर 3 पाण्डव खाडीका खेलाडी मित्र उत्कृष्ट सट उत्कृष्ट स्ट्राइक भएसँगै यतिखेर सेट पोइन्ट
Yang harus naik.